सुबेदी भ्लग र सो म चाहिँ अहिले रेडी भइसकेको छु है। अनि आज चाहिँ अब सटरडे होइन, सटरडेलाई चाहिँ जापानिज भाषामा दोएबी भन्छ र सो आज चाहिँ अनि अब हामी टक्क लाएर घुम्न जानु लाग्यो है। अनि यहाँदेखि अगाडि चाहिँ हाम्रो पुरै सी छ है, समुद्र भयो चाहिँ पुरै गाइज है। यस्तो खतरा भ्यू छ नि, भ्यू हेर्नु न भ्यू। सो अनि आज चाहिँ हामी हिरोसिमा सिटी जानु लाग्यो होइन। जानु त परिहाल्यो नि, सबै दिन पनि नघुमेर यत्तिकै रुममा बस्यो भने त साँच्चै बोर हुँदो रहेछ कि है। अब चाहिँ हामी निस्किनु लागेको। चाहिँ अहिले है टक्क लाएर होटलदेखि निस्किसक्यौँ होइन। अनि आज हाम्रो कहाँ जाने रे गाइज हो साथीहरू, कहाँ जाने हामी? हिरोसिमा। अनि हिरोसिमा जाने हो त्यसपछि पछि जाने त्यो पर त है। सुरुमा वहीँ पर जाने होइन, पर कहाँ जानु? अनि फेरि ट्रेन चढेर जाने उहाँ नजिकै हो, हिँडेर पुग्छु नि साँच्चै रियल जाने हो भने। अनि त्यसपछि त्यहाँ घुम्ने भरे जाने। अनि भोक लागेपछि अनि खाजा खाने, अनि त्यसपछि सामान आउने, अनि सामान लिने अनि फर्किने। कति घुम्ने जापान आइसक्यो कति घुम्ने यो है यो चाहिँ हाम्रो कलेज होस्टेल होइन यो सबै। हामी चाहिँ अहिले है माइजरा स्टेसन आइसक्यो। सो यो चाहिँ माइजरा स्टेसन अगाडिको भ्यू हो होइन। सिज माइजरा स्टेसन गाइज है। सो अब चाहिँ हाम्रो यहाँ कार्डहरू छैन होइन, यहाँ टिकट काट्नुपर्छ। अब चाहिँ यहाँ टिकट साथीहरू टिकट काट ल। निसीमा त झर्ने ल निसीमा झर्ने, अनि त्यसपछि त्यो पार्कमा घुम्ने एकछिन सिधैतिर के जाने त्यसमा के निस्किएको गाउँमा हो र यो गाउँमै हो। ए हो यो गाउँमा हो, यो गाउँमा पो हो त हो यो यो गाउँमा हो क्या। हो कति रहेछ त्यसको? यो गाउँमाको चाहिँ हेर न, यो गाउँमाको हामी फर्स्टमा जाँदा कति? यो गाउँमा योको गावा 420 त्यहाँबाट नजिकै छ है? त्यहाँबाट त्यहाँबाट त नजिकै हो, सेम हो। काटा चाँडो ए मसँग चिल्लर छैन। त्यहाँ चाहिँ 20 रुपियाँ देऊ न नि सर। त्यही हाल न 20 रुपियाँ यो भनेको ठाउँ हो, नजिकै हो कि हिँड्दै नि पुगिन्छ। 20 रुपियाँ देऊ न, म भोलि दिन्छु तिमीलाई। हाम्रो चाहिँ अहिले यहाँ टिकट काट्ने पनि आएर होइन ट्रेनको टिकट काट्न लाग्यो है गाइज। के हो ए कसले हालेको छ? छैन कि हालेको, हाल न देखाएन नि त, पैसा गएको छैन नि त, देखाइसक्यो। हाल न सुरुमा। कहाँ गएको छ देखायो भने रातो बल्छ ल के भन्थ्यो ब्याक गर्दैन, क्यान्सल कहाँ छ? क्यान्सल ल ल पैसा आयो। वेट चिल्लर हालेको थियो कि त्यही भएर होला। छैन कि छैन, गर न अब के भने त्यहाँ तान लगे त पैसा रोक। मेरो पैसा त अब 420 हैन? दुईजना 420 के चिल्लर हालेको? ओ हेर बुढा बुढी 1000 रुपियाँ हालेर नोट त 20 रुपियाँ। सो गाइज होइन फाइनली छिरायो। अब टक्क लाएर हामी कोही कहाँ चाहिँ गावा जाने हो होइन, त्यही भएर टक्क यहाँ 420 क्लिक गर्ने, टक्क लाएर यहाँ टिकट दिन्छ है। टिकट चाहिँ यस्तो हुन्छ है गाइज। सो अब यहाँदेखि चाहिँ हाम्रो टिकट इन्ट्री गर्नुपर्ने हुन्छ होइन, यतातिर निस्किन्छ। सो अब चाहिँ हामी टक्क लाएर माइजरा स्टेसन अगाडि छिरिसक्यौँ होइन। लेट्स गो। हामी अहिले ट्रेन पनि चढ्यो होइन। अब लगाएर हामी चाहिँ अब हिरोसिमा जाँदै हो है। हिरोसिमा नेसनल पार्क भन्नाले पिस पार्कतिर होइन रमाइलो गर्नको लागि हामी मजा बसिहाल्यो भने ल फाइनली गाइड हो रमाइलो नै भयो है। रमाइलो भयो अनि कोचिङ गर्छ पैसा तिमीले नै म रमाइलो गरिदिन्छु त्यति हो ल बाई।
त्यसो हुन्छ क्या मैले त हेलो हजुर लोकेली नै गएर त कोही दिन गएर कसले हामी चाहिँ होइन अहिले कुगामा आइसक्यौँ है त्यो कुगामा स्टेसन गर्ने मात्र गएर सो कसले बोकेन? त पुरै उ छ त बेबी आऊ कम कता हो यता हो क्या यहाँ पनि सो गाइस है यहाँ पनि उयो त हामी चाहिँ के लाइट हुन्छ रहेछ झन् लाइट तोड्ने अनि लाइट त हुन्छ अनि तिमी तोड्दै हिँड्ने के अहिले कुगामा आइसक्यौँ होइन कहाँ त उल्टो यता होइन हौ। अहिले चाहिँ हामी अब मेवरी पार्क जानु लाग्यो है अस्ति पनि गएको पिस पार्क यता हो र होइन नि अहिले पनि गइदिउँ न होइन पार्क जानुपर्छ बेबीको फाइदा उठाउनुपर्छ होइन जानुपर्छ सो यहाँदेखि चाहिँ हामी पारि जानुपर्छ पर्छ रेड बत्ती बलिरहेको छ गाई जानै पर्छ क्या यो कुगामाको बिल्डिङहरू हेरौँ न यार। के सो हामी चाहिँ अहिले हिरोसिमाको होइन म्युजियम पार्कमा आएको छौँ है यहाँ चाहिँ अब पहिला सिटी हुँदा चाहिँ फेरि होइन अमेरिकाले एटम बम खसालेर होइन पुरै ध्वस्त भएको ठाउँ हो है र ध्वस्त भएको ठाउँमा चाहिँ ऊ त घर देखिरहनु भएको छ नि हो त्यो चाहिँ है टक्क बाँचेको भने त्यो एउटा घर मात्र अरू त सब मरेको थियो यार घरहरू है मदन हामी मात्र मान्छे हो मरेको थियो कि हामी मात्र मान्छे हो नि घर मर्दैन र उ त्यही हो रे बम झरेको उतै बम है झरेको त्यो त्यत्रो बम त्यत्रो बमले पुरै भ्रष्ट बनाइदियो सो पार्क चाहिँ गाइस खतरा छ है फाइनल्ली ओ त्यहाँ मदन देवीले पोतिदिएको हेर नि त्यहाँ मदन देवीले पोतिदिएको सो गाइस फाइनल्ली है फाइनल्ली हिरोसिमा म्युजियम पार्क आइयो होइन सब भ्यू हेर्नु न गाइस ओ हेलो बेबीहरू कम हियर जामला उतिर जाने हो कि आऊ न हेलो यस्तो भित्र यो हेरौँ न एकचोटि यस्तो यस्तो हेर्नुपर्छ कि भित्रभित्र पुरै यहाँ त लोडी लाग्यो नि लाग्यो नि ढिला नि यस्तो होइन पुरै उयो सजाएर होइन समर्पण गरे होला कि ल त्यस्तै लाग्छ मलाई त समथिङ हो कि न बेबी हल्ला गर्नु भने पाएँ पाइन्छ कि अब हल्ला गर्न हल्ला गर्ने ठाउँमा अब धेरै लजाउनु भन्ने धेरै लजायो भने लजाइ भइन्छ कि सबै धेरै नेपाल जस्तो छ होइन कस्तो लाग्यो के भन्दैन हामी त हेलो बेबीहरू कम हियर आउनु यता आफै त्यो बत्ती बोलेर के यतातिर जाने हो कि के सो गाइस होइन हामी चाहिँ अहिले टक्क लगाएर म्युजियममा जाँदै हो होइन कति पार्क मात्र घुमिरहनु कि टक्क लगाएर हेर्नु न गाइस भ्यू ओ सेक्सी भ्यू सेक्सी त्यो आगो चाहिँ कहिले पनि निक्दैन है हेर नि त्यहाँ त पुरै पोखरी बनाएर होइन टक्क आगो माथि राखेर सेक्सी कि बाहिर गाइस है आउट कन्ट्रीहरूको भ्यू नै सेक्सी हुने कि भ्यू सेक्सी भएर कन्ट्री त्यत्तिकै सेक्सी हुने रहेछ क्या बुझियो धेरै कुरा बाहिर आएर पनि हो कि न मदन देव तिमीलाई के लाग्छ एकदम यो चाहिँ हाम्रो होइन टक्क लुम्बिनीमा छ नि कहिले ननिप्ने आगो त्यस्तै हो यो पनि यहाँ बम पड्कादेखि यो आगो पनि कहिल्यै निप्दैन अरे जापानको फ्ल्याग चाहिँ त्यहाँ टक्क लाएर फरफराइरहेको छ है अनि अगाडिको चाहिँ पुरै हाम्रो म्युजियम हो होइन टक्क लाएर पहिला बम पड्किनुभन्दा अगाडि कस्तो थियो यो हिरोसिमा सिटीहरू है त्यसपछि कस्तो भयो पुरै त्यो म्युजियममा सजाएर राखेको छ होइन अहिले टक्क हामी त्यहाँभित्र गएर आज चाहिँ हेर्ने त्यही हेर्ने भनेर पार्क अनि अस्ति पनि घुमिसकेको थियो है ओ पार्क त यता नि गर्छ नि त सो ब्युटिफुल यार फाइनल्ली ओ पानीको लहरा हेर्नु नि त्यहाँ कस्तो खतरा छ क्या नजारा है ओ सो ब्युटिफुल यार यहाँ चाहिँ कहाँनिर हो होइन हिरोसिमा लेखेको पनि थियो कि खतरा तरिकाले यार कहाँनिर हो यार दिस द भ्यू यार गाइस पानीको लहरा खतरा यार ओ सो ब्युटिफुल
त्यहाँ फुल्यो यति हो कि कहाँनिर होइन फुलहरू कलर गरेर राखेको थियो यार यहाँ होइन कस्तो मजाले हिरोसिमा लेखेको पनि थियो क्या पुरै बोर्डै है कहाँनिर हो यो फुलले नि के लेख्यो हो कि यो ओ सो ब्युटिफुल यार फुल यार यो कस्तो मतलब दसैँ तिहार जस्तै फिल भयो यार हो है पुरै फुलै फुलै होइन कि टक्क फुल देखेर कहाँनिर थियो यार टक्क हिरोसिमा लेखेको थियो कि खतरा तरिकाले यार ओ यहाँ हेर न यसरी लिएर गएको थियो होला कि बम पड्केको टाइममा चाहिँ बचाउनको लागि आफ्नो बेबसरलाई हेर त हेर त पछाडि बोकेको सबै समर्पित गरेर क्या हेर न टक्क लाएर हामी चाहिँ होइन हिरोसिमा म्युजियम पार्क हुन्थ्यो होइन टक्क एकदम हिरोसिमा म्युजियम पार्कको एकदम आनन्द लिँदै हो है चाहिँ कस्तो इन्डियन देखिरहेको छ कि गाइड देख्नुभयो नि पुरै इन्डियन देखाएको छ होइन सो ब्युटिफुल गाइड्स प्लेस निहानको हाम्रो चाहिँ अहिले फोटो खिच्ने प्रोग्रामहरू भइरहेको छ है अनि हाम्रो यहाँ चाहिँ आइसकेपछि आज फोटोग्राफर यहाँ पुरै इन्डियन लगाइरहेको छ गाइड बेबी जापानमा आएर त होइन पानी नपर्दा पनि इन्डियन देख्न पाइन्छ पुरै नमर्दै स्वर्ग देख्न पाइन्छ यार जापान भने जापानै हो कि है दलाल खोज्दा दलाल भएको छ आज यहाँ बल्ल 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 आइपुग्यो है होइन माथि लोकेसन टक्क हेरेर आउनु सक्नुहुन्छ होइन लगाइ चाहिँ के लिने लिइहाल त सो गाइज है यो चाहिँ हाम्रो जापानको अहिले नाइट भ्यू हो है टक्क लगाएर दिस इज अ नाइट भ्यू गाइज खत्रै छ नि यार बिल्डिङहरू हेर्नु न कत्रो छ कि ओ माई गड यत्रो बिल्डिङ कहिले बनाउने होला मैले होइन त्यसैको लागि जापान आएको छु होइन भन्ला न एक दिन त हामी चाहिँ अहिले हिरोसिमा स्टेसनमा हो होइन खतरा छ नि है हिरोसिमा स्टेसन हेर्नु न गाइज सो ब्युटिफुल अब चाहिँ हामी यहाँ ट्रेनको टिकट काट्नु पर्ने हुन्छ है